नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 2062-63 को आन्दोलनपछि आजको दिनसम्म आइपुग्दाखेरि उपलब्धिको रूपमा अर्थाइएका 4वटा विषयहरू रहेका छन्। मुख्य गरी त संघीयताको विषय, गणतन्त्रको विषय, त्यस्तै गरी धर्मनिरपेक्षता र समानुपातिक समावेशी, अहिलेको यो संविधान जुन हामी कार्यान्वयनमा रहेको छ अथवा वर्तमान संविधान, त्यसको पनि त्यो उपलब्धिको रूपमा अर्थाइराखेको अवस्था छ। तर पछिल्लो समय धर्मनिरपेक्षता र संघीयतालाई लिएर जसरी बहस चलिराखेको छ र एकातर्फ त यो बहसकै औचित्य के भन्ने कोणबाट पनि प्रश्नहरू उठिराखेका छन् भने अर्कोतर्फ संघीयता र धर्मनिरपेक्षताको विषयमा चाहिँ जनतामा जानुपर्ने, यो विषयमा विगतमा भएका आन्दोलनमा कुराहरू नउठेको लगायतका कुराहरू पनि आइराखेका छन्। अझै पछिल्लो समय त वैकल्पिक राजनीति गर्ने भनेर भनिएका व्यक्तिहरूबाटै यी विषयहरूमा खारेजदेखि जनमत सङ्ग्रहसम्ममा जानुपर्ने कुराहरू उठिसकेपछि पुनः एकपटक यी विषयहरू सञ्जालदेखि पत्रपत्रिकामा पनि त्यो चासो, चर्चा, बहस, विवादकै विषय बनिराखेको छ। आज हामी नेपालमा किन बारम्बार यो व्यवस्था परिवर्तनको कुरा उठिरहेको छ र यो साँच्चैकै आवश्यक छ कि छैन, यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। म सुरुवात गर्न चाहे खेमराजजीबाट। अहिले पछिल्लो समय जसरी कुराहरू आइराखेका छ, मुख्य गरी त वैकल्पिक राजनीति गर्ने भनेर चाहिँ खोलिएका दल र त्यसका प्रमुखहरूबाट नै यो संघीयता र धर्मनिरपेक्षताको विषय चाहिँ यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने कोणबाट जुन कुराहरू आइराखेका छ नि, मार्ग परिवर्तन भन्दै, यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा मैले एउटै शब्दमा भन्नुपर्दाखेरि यो चाहिँ असामयिक र असान्दर्भिक बहस चाहिँ उठाउन खोजिएको छ र यो जबरजस्ती हिसाब किताबले चाहिँ यो बहस निम्त्याउन खोजिएको, उठाउन खोजिएको लाग्यो। त्यसमा पनि एउटा यस्तो पार्टी जुन पार्टीहरूमा चाहिँ हजारौँ युवाहरूले एउटा चाहिँ आस्था राखेका थिए है कि र एउटा चाहिँ सङ्कल्प गरेका थिए। के सङ्कल्प त भन्नु होला भने नेपालका दुई मुख्य प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, यिनीहरूको वैकल्पिक पार्टीको रूपमा आउन सक्ने भन्ने सन्दर्भमा चाहिँ उदाएको पार्टीका नेताहरूले नै जुन जगमा टेकेर त्यो पार्टी स्थापना गरे, उभिए, घोषणापत्र तयार गरे, जुन कुरालाई चाहिँ आफ्नो सिद्धान्त र चाहिँ आदर्श चाहिँ बनाए, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मुख्य आधार बनाएर त्यसमा टेकेर अनि भ्रष्टाचार नियन्त्रण गर्ने र मुलुकमा सुशासन कायम गर्ने मूल यही कुरालाई चाहिँ लिएर चाहिँ नयाँ पार्टी गठन भयो। तर अहिले आएर बिना सन्दर्भ, बिना कुनै चाहिँ वास्तवमा एउटा चाहिँ प्रयोजन भनौँ न, त्यो पार्टीको चाहिँ मुखियाले खास गरी दुईटा कुराहरूमा, एउटा कुरा त उहाँले खारेजै गर्नुपर्छ भनेर ठोक्कुवा लगाउनु भयो र अर्को कुरो उहाँले चाहिँ त्यसमा जनमत गर्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो। अब जहाँसम्म यो धर्मनिरपेक्षताको कुरो चाहिँ को बारेमा उहाँले चाहिँ जनमत भन्नुभएको छ, वास्तवमा उहाँले चाहिँ उल्टो प्रस्ताव राख्नुभयो। साँच्चै भन्नु हो भने है कि यदि उहाँमा चाहिँ आँट थियो भने त यो चाहिँ धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र कायम गरौँ भनेर भन्न सक्नु पर्थ्यो। त्यसमा जनमत भन्नुभयो। किन जनमत गर्ने? 80% बढी हिन्दू छन् भने उनीहरूले त स्वतः हिन्दू राष्ट्र भनिहाल्ला नि। त्यस्तोमा पनि कोही जनमत हुन्छ? पाकिस्तानमा चाहिँ इस्लाम राष्ट्र राख्ने कि धर्मनिरपेक्ष राख्ने भनेर जनमत सङ्ग्रह भयो भने त्यहाँ धर्मनिरपेक्ष भनेर चाहिँ हुन्छ त्यो? हो, त्यस्तो। त्यसो हुँदाखेरि यो चाहिँ असान्दर्भिक र यो एउटा चाहिँ ठुलो घटना परिघटनाहरूले यो चाहिँ टुङ्ग्याइसकेको विषयलाई फेरि नेपाली जनतामा एउटा चाहिँ विवाद निम्त्याउने हिसाब किताबले चाहिँ गरियो। अनि अर्को कुरो के छ भन्नु होला भने त्यो चाहिँ संहिताको कुरो छ। संहिता भनेको के हो? संहिता भनेको चाहिँ 12 बुँदे सम्झौता जुन 7 पार्टी र माओवादीको चाहिँ बिचमा भएको मुलुकमा जुन अशान्ति थियो, हिंसात्मक आन्दोलन थियो, त्यसलाई समाप्त गर्नको लागि भएको 12 बुँदे सम्झौताको एउटा
दफा के हो भन्नु होला भने मुलुकमा राज्यको पुनर्संरचना गर्ने भन्ने थियो। त्यो पुनर्संरचना अन्तर्गत भएको यो चाहिँ परिवर्तन हो, संहिता आएको कुरो हो। अब यसका चाहिँ के फाइदा छन् बेफाइदा छन् भन्ने कुरामा चाहिँ सन्दर्भ चलेपछि म फेरि कुरा ल्याउँला। तर कुरो के हो भन्नुभयो भनेदेखिलाई त्यसलाई उहाँले चाहिँ सोझै खारेज गर्ने भनेर भन्नुभयो। एउटा मैले भने नि जहाँ चाहिँ लाखौँ लाख मानिसहरू सडकमा उत्रेर एउटा तानाशाही होइन शासकको विरुद्धमा चाहिँ आन्दोलन गरेर एउटा के अरे चाहिँ संविधान सभा स्थापना भयो र त्यो संविधान सभाको करिब चाहिँ भनौँ न सर्वसम्मतबाट चाहिँ बनाइएको चाहिँ संविधानका प्रावधानहरूलाई खारेज गर्ने भन्ने उहाँले चाहिँ कहाँबाट यत्रो दुस्साहस गर्नुभयो वास्तवमा चाहिँ। ठिक छ, बाँकी कुरामा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ रामचन्द्रजी, यहाँलाई चाहिँ के लाग्छ अहिले जसरी बहस चलिराखेको छ संहिताको खारेजी र धर्मनिरपेक्षताको विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने, जनमत सङ्ग्रहमा जानुपर्ने भन्ने विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? कस्तो छ भने मैले अहिले खास गरेर यो धर्मनिरपेक्षतालाई नि बढी मैले चाहिँ ऊ गर्छु, त्यसलाई प्राथमिकता दिन्छु। सरले संहिताको बारेमा भन्नुभयो। अब संहिता सङ्घ भने त एउटा चाहिँ समग्र राज्य हो होइन, एकात्मक राज्य नै हो सङ्घ भने। तर संहिता भने त्यहाँभित्र चाहिँ हाँगा पिँगा बनाएर त्यसलाई ल्याइयो। अब 12 बुँदे भने सरले भनेको थियो के भन्दा अब त्यो सङ्घ भन्ने शब्द त छैन, पुनर्संरचना भन्ने शब्द छ। अनि त्यसमा चाहिँ के भने खास फोकस थियो के थियो भने निरङ्कुश राजतन्त्रको अन्त्य, राजनीतिक रूपमा निरङ्कुश राजतन्त्रको अन्त्य र राज्यको पुनर्संरचना भन्ने थियो। त्यसमा चाहिँ यो कुनै धर्मनिरपेक्षता भन्ने अब राजतन्त्र समाप्त पार्ने कुरा पनि थिएनन्। ती कुरा पछि चाहिँ तपाईँको आएका हुन्। त्यसले गर्दा अब राजनीतिक नेतृत्वले के बोल्छ के कार्यान्वयन गर्छ भन्ने कुरा अनि यो निकै गहिरा कुराहरू छन्। अब त्यो बोलेको यहाँलाई चाहिँ ठ्याक्कै लाग्ने चाहिँ आजको दिनमा संघीयताको विषयमा चाहिँ यसलाई खारेज र धर्मनिरपेक्षतालाई नै खारेज गरेर फेरि हिन्दू राष्ट्र कायम गर्नुपर्छ कि पर्दैन, यहाँलाई लाग्ने कुरा होइन। मलाई के लाग्छ भने अब संघीयताको नि अब सकारात्मक नकारात्मक दुई खालका चाहिँ अवधारणाहरू छन्। एउटा संघीयताले म के देख्छु भने एउटा जनतालाई अधिकार, जनताका छोराछोरीहरूलाई भनौँ न जनप्रतिनिधिलाई अधिकार दिएर तल्लो तहसम्म जुन अधिकार प्रत्यायोजन भएको छ त्यो अहिले प्रदेश संसद, प्रदेश मन्त्रीमण्डल छ, प्रदेश सभा छ, अनि विभिन्न चाहिँ के अरे कर्मचारी मित्रहरू पनि तलसम्मको जिम्मेवारीमा बसेर एउटा अनुभव बटुल्नु भएको छ, सिक्नु भएको छ। अनि ती जनप्रतिनिधिले पनि अब नयाँ नयाँ अनुभव बटुलेका छन्। भोलिका दिनमा तिनको एक्सपिरियन्स, तिनको अनुभवले अब होइन माथिल्लो तहमा राज्य निर्माणको तहमा नीति निर्माणको तहमा नि त्यसले होइन काम देला राम्रो होला जस्तो लाग्छ त्यो। तर संहिता भन्ने चाहिँ के भने हाम्रो एउटा सानो देशमा अनि एउटा संहिता एउटा खालि हाम्रो के भनेको थियो भने एउटा जुन हामीले त्यो बेलामा धेरै चाहिँ बहस चलेको हो। एउटा तल्लो निकायसम्म चाहिँ अधिकार प्रत्यायोजन गरेर दिने र चाहिँ के भने एउटा संहिता भन्नु पर्दैन। हरेक चाहिँ पहिला पनि हाम्रो त्यो विकेन्द्रीकरण भन्ने सिद्धान्त थियो। विकेन्द्रीकरण अनुसार तल्लो स्थानीय निकायसम्म अधिकार दिने। अब यो संहिता भन्ने कुरा चाहिँ अब पछि यो मधेस आन्दोलनहरूबाट अनि आएर अनि यो पछि त्यसलाई थाबित गरिएको हो। त्यसले गर्दा अब संहिताको जति पनि लोड छ नि राज्यमा, जति भार छ, जति यसले थाम्न परिरहेछ, अनि यो चाहिँ तपाईँको के भने हाम्रो सानो देशमा यसले चाहिँ के अरे एउटा दूरगामी रूपमा यो टिक्न सक्ला, चल्न सक्ला भन्ने कुरा पनि अहिलेसम्म एउटा अभ्यासकै क्रममा छ। अनि त्यसले गर्दा अब म अहिले राजनीतिक रूपमा यसमा त्यति चासो म दिन्न। संहिता चाहिँ धर्मनिरपेक्षता र हिन्दू राज्यको विषयमा चाहिँ यहाँ आफै नै संगठन निर्माण गरेर लागिराखेका कारण म यसमा लागिरहेको हुनाले धर्मनिरपेक्षको खारेजी भन्ने कुरामा चाहिँ अनि म त्यसमा अलिकति जोड दिन्छु। किन भन्दा त्यो खारेजी चाहिँ आवश्यक छ र धर्मनिरपेक्षता जुन एउटा आन्दोलनमा उठ्दै नउठेको विषय हाम्रो अब सरले भनेको थियो यत्रो चाहिँ के अरे संसारमा के छ भने 51% भन्दा बढी
जुन देशका जनताले जुन चाहिँ धार्मिक आस्था चाहिँ के अरे उनीहरूले आस्था हुन्छ त्यो देशमा त्यही चाहिँ धर्म स्थापित हुन्छ। अरू पनि चाहिँ के अरे अल्पसङ्ख्यक धार्मिक सम्प्रदायहरूलाई पनि अब तिनलाई पनि सम्मान गर्ने, उनीहरूको पनि क्रियाकलाप गर्न दिने, स्वतन्त्रता दिने, त्यो कुरा छँदैछ। तर चाहिँ राज्यको चाहिँ जुन एउटा बहुसङ्ख्यक जनताले अपनाएको जुन धर्म छ त्यही धर्मको नाममा राज्य अब अहिले अब होइन यहाँले जुन प्रश्न उठाउनु भएको छ तपाईँ त्यसको जवाफ उहाँबाट लिइहाल्छु, त्यसपछि म तपाईँसँग के छ यसमा चाहिँ उहाँले जुन तर्क राख्नुभयो अहिले यस्तो छ। अब मैले अब उहाँ चाहिँ पूर्व मन्त्री जो अत्यन्तै चाहिँ इमान्दार र चाहिँ हेगी वास्तवमा एउटा आफ्नो सिद्धान्तप्रति चाहिँ निष्ठावान व्यक्ति हुनुहुन्छ। उहाँका विचारहरूलाई मैले सम्मान गर्दै म यस सम्बन्धमा के निवेदन गर्न चाहन्छु भने अब जनता सार्वभौम, हामीले जनता सार्वभौम हुन् भनेर पनि स्वीकार गरेका छौँ। तिनै जनताले निर्वाचन गरेका संविधान सभाका सदस्यहरूको करिब करिब पूर्ण बहुमतबाट ल्याइएको धर्मनिरपेक्षता हो। हालाकि यस सम्बन्धमा चाहिँ बीचमा चाहिँ अब अथवा त्यही बेलामा पनि विभिन्न चाहिँ छलफल, त्यसमा चाहिँ कोही होइन सहमत हुने, कोही असहमत हुने कुराहरू भएका होला। तर अन्ततोगत्वा त्यो चाहिँ करिब अब होइन 95% भन्दा बढी संविधान सभाका सदस्यहरूबाट अनुमोदित भएको कुरा हो। अब यो एउटा कुरो सैद्धान्तिक हिसाब किताबले पनि के कुरा हुन्छ भनेर भन्नु होला भने वास्तवमा जनताको धर्म हुन्छ। जनताले आफ्नो धर्म चाहिँ होइन पालना गर्ने, त्यसलाई अनुसरण गर्ने चाहिँ हुन्छ। तर राज्यको चाहिँ कुनै धर्म हुँदैन। राज्य चाहिँ वास्तवमा धर्म निरपेक्ष हुन्छ। अर्थात् सबै धर्मको चाहिँ साझा फुलबारी हो राज्य भनेको चाहिँ। उसले यो पक्ष चाहिँ धेरै बहुमत भएको पक्ष छ, यो चाहिँ अल्पमतको पक्ष छ। त्यसो हुनाले यसलाई चाहिँ विशेष सुविधाहरू दिनुपर्छ र यसलाई चाहिँ कम सुविधाहरू दिनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यो चाहिँ एउटा राज्यको सिद्धान्तभित्र पर्ने कुराहरू चाहिँ होइन, नम्बर 1। नम्बर 2, ठिक छ यो हिन्दू राष्ट्र भनेरै होइन नेपालको संविधानमा 47 सालको संविधानमा चाहिँ थियो। त्यो हुँदाखेरि पनि यहाँका चाहिँ अल्पसङ्ख्यकहरू पनि सुरक्षित नै थिए। उनीहरूले चाहिँ कुनै त्यस्तो चाहिँ होइन विवाद गरेको स्थिति चाहिँ होइन। सबैले आफ्नो धर्म चाहिँ आफ्नो चाहिँ रीतिरिवाज अनुसार मान्न पाएकै स्थिति हो। र अहिले धर्मनिरपेक्षता घोषणा गर्दाखेरि पनि हिन्दूहरूले कहीँबाट अवरोध आएको स्थिति छ र होइन? कुनै सम्प्रदायले हिन्दू धर्ममाथि होइन सङ्कट उत्पन्न गराइदिएको स्थिति छ र? जबकि संविधानमा के भनेको छ भने कसैले पनि अर्काको धर्म जबरजस्ती रूपान्तरण गर्न पाउँदैन, प्रलोभनमा चाहिँ धर्मान्तरण गर्न पाउँदैन। यो चाहिँ दण्डनीय अपराध हुन्छ भनेर भनेकै छ। त्यसो हुनाले चाहे हिन्दू धर्मावलम्बीहरू हुन् चाहे अरू धर्मावलम्बीहरू सबैले आफ्नो चाहिँ होइन परम्परा रीत बमोजिम आफ्नो धर्महरू चाहिँ पालना गर्न पाइराखेको अवस्थामा होइन यहाँ चाहिँ हामी चाहिँ श्रेष्ठ हुनुपर्छ। म अलिकति समय लिन्छु यसमा। हामी चाहिँ धेरै सङ्ख्या भएको हुनाले हामी राज्यको चाहिँ विशेष प्रिभिलेज पाउने वर्ग हुनुपर्छ भन्ने चाहिँ गलत कुरो हो। यो हेर्नुहोस्, हामीले बहुलवादमा समानताको सिद्धान्तको आधारमा वास्तवमा संविधान बनाएका छौँ। बहुलवाद भनेको चाहिँ राजनीतिमा मात्रै बहुलवाद होइन, राजनीतिक हिसाबले मात्रै बहुदलहरू अथवा बहुलवादको अस्तित्व रहनुपर्छ भन्ने होइन। वास्तवमा यो सामाजिक र चाहिँ धार्मिक क्षेत्रमा पनि चाहिँ त्यो बहुलवादले उत्तिकै सम्मान र चाहिँ इज्जत र त्यसको अस्तित्व चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। ठिक छ अघि किनभने बहुलवाद भनेको चाहिँ बहुल विचारको चाहिँ हो। अहिले राजतन्त्रको विषयमा अथवा हिन्दू राज्यकै विषयमा जो ओकालत गरिराख्नु भएको छ नि, चाहे त्यो संहिताको खारेजीको विषयमा उहाँहरूको तर्क के आउँछ भने 62-63 को आन्दोलन जति बेला भइराखेको थियो त्यति बेला चाहिँ यी विषयहरू आएका थिएनन्। जब संविधान निर्माण हुने विषयमा चाहिँ बेलामा चाहिँ यी विषयलाई हठात रूपमा त्यहाँ कताबाट ल्याइयो त्यो ल्याउने मान्छेलाई पनि थाहा छैन। अनि एकासी चाहिँ नेपाली जनतामाथि यी मुद्दाहरू जबरजस्त लादिएका भन्ने कोणबाट चाहिँ उहाँहरूको तर्क आउँछ। यो चाहिँ जबरजस्ती अरूले ल्याइदिए भन्ने कुराहरू के हो भने आफ्नो अयोग्यता र असक्षमतालाई चाहिँ ढाकछोप गर्ने प्रयासहरू मात्रै हुन्। पश्चिमा मुलुकको एकजना राजदूतले चाहिँ
धर्मान्तरण गर्न पाउँछन् भनेर चाहिँ तपाईँहरूको चाहिँ मौलिक अधिकारमा लेख्नुहोस् भनेर चाहिँ चिठी लेख्नेदेखि लिएर दबाब दिएको हो कि होइन? तर अहिले धर्मान्तरण चाहिँ गराउन पाइँदैन, त्यो दण्डनीय अपराध हो भनेर त त्यही संविधानमा छ नि। धर्मनिरपेक्ष भनेको चाहिँ सनातनदेखि चलिआएको मानिआएको चाहिँ होइन परम्परा र रीतिरिवाजलाई बुझाउँछ भनेर त्यसको परिभाषा लेखिएको छ। सनातन धर्म भनेको के हो? सनातन धर्म भनेको चाहिँ मुस्लिम धर्मलाई सनातन भनिँदैन, क्रिस्चियन धर्मको अगाडि चाहिँ सनातन धर्म जोडिँदैन। त्यो भनेको चाहिँ बहुसङ्ख्यक जनताहरू हिन्दूहरूको चाहिँ मन कतैबाट कुडियोस् भनेर चाहिँ ती शब्दावलीहरू पनि छन्। तर यसको अर्थ के भने बहुदलीय अल्पवादमाथि होइन असामान्य ढङ्गले चाहिँ होइन उनीहरूलाई चाहिँ दबाउने खालको चाहिँ प्रोभिजन हुनुपर्छ भन्ने कुराहरू होइन। रामजनजी, उहाँले जुन तर्क राख्नुभयो नि, यो निकै लामो समयदेखि चलिरहेको, कतै र कतै राज्यको चाहिँ धर्म हुँदैन, व्यक्तिगत रूपमा त यति बेला सबैलाई आफ्नो धर्म अनुसरण गर्नको लागि त संविधानले रोकेको अवस्था छैन। र कतै र कतै हाम्रो अहिलेकै संविधानमा पनि धर्मनिरपेक्षता भने पनि त्यसलाई परिभाषित गर्दै सनातनदेखि चलिआएका धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेर त संविधानमै लेखिएको छ। तर यहाँहरूलाई चाहिँ यसको खारेज नै किन आवश्यक कि? यस्तो हो, अब यो धर्मनिरपेक्ष भन्ने शब्दको मूलमै चाहिँ होइन विवाद छ। किन भन्दा पहिला बेलायतमा यो चर्चहरूको चाहिँ पादरीहरूको यिनीहरूको एकाधिकार थियो। त्यहाँ राजनैतिक पार्टीहरूको अधिकारभन्दा धार्मिक ती तत्त्वहरूको चाहिँ बढी एकाधिकार भएको हुनाले सेकुलर भनेर धर्म र राजनीतिलाई छुट्याउनुपर्छ भन्ने हिसाबले त्यहाँ एउटा धर्मनिरपेक्ष भने त्यो सेकुलरिजम भन्ने शब्द ल्याइयो। यो धर्मबाट राजनीतिलाई अलग हुनुपर्छ, एउटै चाहिँ के अरे धर्मले सबै चाहिँ राजनीतिलाई चाहिँ एउटा उसमा नियन्त्रणमा राख्न पाउँदैन हुँदैन भनेर त्यो ल्याएको कुरालाई अब अहिले हाम्रो धर्मनिरपेक्ष सेकुलर भन्ने शब्दलाई धर्मनिरपेक्षले कति प्रतिबिम्बित गर्छ होइन, त्यो ट्रान्सलेट गर्दा कति हुबहु जस्तै आउँछ कि त्यो एउटा अन्दाजमा गरेको हो भन्ने त्यो पनि एउटा गहिरो विषय छ। र राज्यको धर्म हुँदैन भन्ने कुरा चाहिँ अत्यन्त गम्भीर कुरा हो। किन भन्दा धर्म भनेको के कुनै एउटा मूर्तिवाला चिज होइन। धर्म भनेको एउटा विवेक हो, न्याय हो, एउटा समानता हो होइन। राज्यको पन्थ हुँदैन। पन्थले हिन्दूलाई पनि एक दिन पन्थ भनिदियो भन्ने लो सम्प्रदाय नै भनौँ पन्थ भनौँ, तर त्यो हिन्दू नभने पनि के भने निरपेक्ष नभनिकन अब धर्म सापेक्ष मात्रै भनिदिए पनि हुन्थ्यो। निरपेक्ष भन्ने शब्दको तपाईँले डिक्सनरी हेर्नु भने सर्वविद्वान मान्छे सबै बुझ्नुमा छ। निरपेक्ष शब्दको अर्थ के हुन्छ भने त्यो गैर जिम्मेवार लापरवाह कुनै किसिमको जिम्मेवारी बोध नगर्ने भन्ने चाहिँ त्यो धर्मनिरपेक्ष शब्दको अर्थ डिक्सनरीमा त्यो छ क्या, कुनै जिम्मेवारी नभएको एकदमै चाहिँ गैर जिम्मेवार भन्ने अर्थ चाहिँ त्यसको हुन्छ। एउटा निरपेक्ष भन्ने चाहिँ त्यो भए हुनाले चाहिँ अनि उहाँले त्यही अर्थमा आजको दिनमा संविधानमा जुन प्रयोग भएको छ त्यो अर्थमा प्रयोग भयो हो र? अनि होइन, त्यो चाहिँ के भने अब व्याख्या त जसरी गरे नि हुन्छ। तर राज्यको धर्म हुँदैन भन्ने कुरा चाहिँ अत्यन्तै यो घातक कुरा हो। राज्यको कर्तव्य भनेको धर्म होइन, राज्यको कर्तव्य हुँदैन, धर्म हुँदैन, जिम्मेवारी हुँदैन। त्यसले गर्दा पन्थ हुँदैन, कुनै पनि पन्थ होइन, इसाई पन्थ, बुद्ध पन्थ, त्यो हिन्दू पन्थ, यो पन्थ नभनिरहोस् ल। धर्म भन्ने कुरालाई चाहिँ इन्कार गरेर राज्यको धर्म हुँदैन भन्ने त अधर्मी हो, राज्य अपराधी राज्य हो। त्यस कारणले राज्य अप्रत्यक्ष रूपमा यहाँहरू फेरि हिन्दू राज्यकै कुरा त्यसकै ओकालत गर्दै गर्दाखेरि जो अल्पसङ्ख्यक जो विगतदेखि चाहिँ यो धर्मनिरपेक्षताको लागि हामी लडेको हो भनेर बताउने शब्द उहाँहरू चाहिँ अल्पसङ्ख्यकको मन कुडाएर पनि कसरी चल्छ त? सबैले चाहिँ प्रतिनिधित्व यो राज्य मेरो पनि हो भन्ने अनुभूति त गर्नुपर्ने होला नि। त्यो त सरले अहिले पनि भन्न सक्नु, हाम्रो परम्परादेखि चल्दै आएकोमा कुनै पनि हाम्रो पशुपतिनाथको गुह्येश्वरीको मन्दिर चाहिँ उहाँ बागमतीको किनारमा छ। मुस्लिमहरूको चाहिँ जामे मस्जिदहरू यहाँ राज दरबार भनौँ पहिलाको घन्टाघरको नजिक छ भने कोही सम्मान गरिरहेको छ भने हामीले त्यत्रो चाहिँ तपाईँको के भन्दा कुनै पनि धर्ममाथि हाम्रो चाहिँ के अरे थिचोमिचो छैन, त्यो ऊ छैन। अहिले संविधानमा सरले भन्नुभयो अब के अरे धर्मान्तरण गर्नेलाई कारवाही हुन्छ, तर निरपेक्षको आडमा त्यहाँ लेखेको छ कानुनमा। अब यहाँ के अरे गो हत्या गाईको हत्या पनि भइरहेछ, धर्मान्तरण यति बाक्लो रूपमा भइरहेछ कि तर चाहिँ कहीँ पनि कारवाही केही भएको छैन होइन। हो, हाम्रो कमजोरी के छ भने यो व्यक्तिले यसरी धर्मान्तरण गर्न हिँड्यो र यसले धर्मान्तरण गर्यो भने हामीले उजुरी त गरेका छैनौँ। तर हाम्रो बुझाइमा हाम्रो चाहिँ के अरे होइन अनुभवमा धेरै ठाउँमा अहिले देशैभरि के छ भने सच्चाइ भन्ने उनीहरूले एउटा अभियान चलाएका छन्
हप्ता दिनमा एकदम भजन कीर्तन गर्ने, रमाइलो गर्ने र हिन्दू बुद्धका चाहिँ के अरे दाजुभाइ दिदीबहिनीलाई आउनुहोस्, रमाइलो गर्नु, नाचगान गर्नु, तपाईँले टिका टालो पनि गर्नु, चाडबाड पनि मान्नुहोस् भनेर सानो बाइबलको किताब त्यहाँ हालिदिन्छ। उही भैँचालोको बेलामा बाँड्दै गए जस्तो। अनि बिस्तारै आज गयो भोलि गयो, अनि भोलि चाहिँ 2-4 वर्षपछि तपाईँले त पहिलेदेखि यसमा आइसक्नु भएको छ नि भने तिनको बिस्तारै मनोवैज्ञानिक रूपमा उनीहरूलाई मोड्ने हिसाबले चाहिँ भित्रभित्र एउटा ठुलो कामहरू भइरहेछ। धर्मान्तरणको विषयमा यहाँले सुन्नु न, यो निरपेक्षमा टेकेर त्यो काम धर्मान्तरण गर्न पाइँदैन भन्ने कुरा त उहाँले धर्मनिरपेक्षताकै परिभाषाको विषयमा एउटा जिज्ञासा राख्नु। अर्को कुरा भनेको यो अहिले जुन संविधान हामीले निर्माण गरिराखेका छौँ यसले धर्मान्तरणलाई चाहिँ प्रोत्साहित गर्यो, दुरुत्साहन गर्यो भन्ने कोणबाट पनि उहाँले कुरा यस्तो हो। यसलाई चाहिँ कसरी अब लुकीचोरी गर्ने कुराहरूलाई होइन अब रोक्ने चाहिँ त सम्बन्धित व्यक्तिहरूले हो। त्यसो जस्तो उहाँले भन्नुभयो उजुरै हुँदैन, या हुँदैन, त्यहाँ हुँदैन भने त कसैले चाहिँ गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले चाहिँ काम गर्छन्, त्यो चाहिँ बेग्लै कुरा हो। त्यो चाहिँ तर जहाँ उजुरी परेका छन्, जस्तो उहाँले गो हत्याका कुराहरू भएको छन्, तिनीहरू त कारबाहीमा परेका छन्, थुनामा परेकै छन्। अनि कसैलाई जबरजस्ती चाहिँ धर्म परिवर्तन गर्न खोजेका केही व्यक्तिहरू समातिएर कारबाहीमा परेकै छन् होइन। त्यस सम्बन्धमा आफ्नो धर्मको जगेर्ना गर्ने, रक्षा गर्ने तत्त समुदायको चाहिँ कर्तव्य हो कि नम्बर 1। नम्बर 2 कुरो के हो भनेर भन्नु होला भने नि संविधानमा के लेखेको छ, यो संविधानको पालना गर्नु, यो संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भनी छ। यो संविधानको बरखिलाफमा चाहिँ कुनै पार्टीका मुखियाहरू बोल्दै हिँड्ने र अनि फेरि यो चाहिँ अगाडि गइसकेको चाहिँ समाजलाई, सोचाइलाई पछाडि फर्काउने चाहिँ प्रयासहरू गर्ने। जस्तो भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल नारा नै 3टा दिएको छ, राजतन्त्र होइन, संहिताको खारेजी र चाहिँ हिन्दू राष्ट्रको घोषणा। उनीहरूले त्यहाँ अनेक होइन शब्दावली प्रयोग गरेका छन् अनेकौँ, तर मुख्य उनीहरूको चाहिँ यिनै 3टा कुराहरू। तर उनीहरूको चाहिँ वास्तवमा नेतृत्वहरूको चाहिँ पारिवारिक पृष्ठभूमि र परिवेश हेरौँ त सम्पूर्ण वास्तवमा चाहिँ है कि राजतन्त्रवादीहरू, राजतन्त्रको चाहिँ परिवेशमा चाहिँ हुर्केका व्यक्तिहरू हुनुहुन्छ। अर्थात् हिजोको चाहिँ एउटा सामन्ती व्यवस्था, हुकुमी शासनी व्यवस्थामा हुर्किएको परिवेशमा हुनुहुन्छ। जस्तो म नामै भन्न चाहन्छु आदरका साथ उहाँहरूको चाहिँ पशुपति शमशेर राणाको पारिवारिक पृष्ठभूमि बारेमा मैले चाहिँ भन्नु परेन। प्रकाश चन्द्र लोहनीज्यू उहाँ आफैमा अत्यन्त विद्वान हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। तर उहाँको पारिवारिक पृष्ठभूमि के हो? राजघरानाका चाहिँ राजघरानाहरू हुन् उहाँहरू, त्यहाँका बडा गुरुज्यू पुरोहितहरूको चाहिँ खलक हो। अर्थात् राजतन्त्रसँग, राजदरबारसँगको चाहिँ निकट सम्बन्ध र त्यो परिवेशमा हुर्केर त्यही अनुसारको संस्कार बनाएको व्यक्ति हो। र कमल थापाजी भनेको एउटा सैनिक परिवारको चाहिँ परिवेशमा हुर्कनु भएको। हिजोसम्म चाहिँ नेपाली सेना थिएन, शाही नेपाली सेना थियो। र सोचाइ के थियो भन्नु होला भने सेना भनेको राजाले नियुक्ति गरेको, राजाले निर्माण गरेको सेना हो है कि। त्यो चाहिँ राजतन्त्रको रक्षार्थ र चाहिँ त्यो चाहिँ मुलुकको रक्षार्थ भनौँ, मुलुकको रक्षार्थ पनि जोडिएको थियो त्यो परिवेशमा। र अन्तिमसम्म पनि चाहिँ वास्तवमा चाहिँ होइन त्यो चाहिँ राजाको सेना हो आजको दिनमा जो चाहिँ यसको हो। त्यसो हुँदाखेरि त्यो चाहिँ पार्टीको नेतृत्व गर्ने चाहिँ प्रमुख व्यक्तिहरू उहाँ हुनुहुन्छ। र अब अहिले एउटा चाहिँ आधुनिक पार्टी नेपाली काङ्ग्रेस जो एउटा चाहिँ होइन प्रजातन्त्र, लोकतन्त्र, राष्ट्रियता, समाजवादको लागि चाहिँ होइन दशकौँ सङ्घर्ष गरेको पार्टी, एउटा सामाजिक समानता र न्यायको लागि लडेका चाहिँ नेकपा एमालेहरू, अनि उनीहरूको चाहिँ एउटा वैकल्पिक पार्टीको रूपमा चाहिँ उदाएको भनौँ न। किनभने गएको चुनावमा चाहिँ राम्रै मत पाएको हो। यही 1 नम्बर क्षेत्रमा पनि चाहिँ प्रकाश बान्जीसित चाहिँ 700-800 भोटले मात्रै हारेको स्थिति हो होइन। त्यतिखेर उहाँहरूको नारा के थियो? उहाँहरू चाहिँ यो धर्मनिरपेक्षताको लागि भनेर उहाँको चाहिँ होइन घोषणापत्रमा छ, उहाँको विधानमा छ, संहिता खारेज गर्ने भन्ने छ। त्यो त छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर चाहिँ सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने भनेर युवाहरूलाई समेटेर चाहिँ त्यो पार्टी निर्माण गरे होइन। अनि आज त्यसको मुखियाले त्यही अहिले मैले भनेको चाहिँ राप्रपाको
हैन, शाखा पार्टी जस्तो भएर भातृ सङ्गठन जस्तो भएर उसैले अनुमोदन गरेका उसले पछ्याएका सिद्धान्त र आदर्शहरूमा जाने भनेपछि अनि उहाँलाई चाहिँ हामीले उहाँ चाहिँ एकदम यो मुलुकको चाहिँ वैकल्पिक राजनीतिक चाहिँ धारलाई अगाडि बढाउन आएको व्यक्ति हो भनेर उहाँको कसरी हामीले चाहिँ मूल्याङ्कन गर्ने है कि। त्यसो हुँदाखेरि ठिक छ। अब यहाँले राख्नुभयो खास गरी रविन्द्र मिश्रकै विषयमा चाहिँ उहाँले अहिले ल्याइराखेको विचारको सन्दर्भमा र त्योभन्दा अगाडि चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको, यहाँ आफै प्रजातन्त्रको लागि लडेको निकै यो व्यवस्था अहिलेको व्यवस्था अहिले जुन प्रकारको बोल्न पाउने प्रजातान्त्रिक जुन व्यवस्था छ, लोकतान्त्रिक जुन व्यवस्था छ, कतै न कतै यसमा यो व्यवस्थासम्म यहाँसम्म आइपुर्याउनको लागि यहाँको पनि प्रत्यक्ष परोक्ष भूमिका, तर यहाँ आफै पनि किन फेरि यसरी लागिराख्नु भएको छ? उहाँले जुन एउटा विश्लेषण गर्नुभयो नि, जुन धारणा राख्नु, त्यसको पृष्ठभूमिमा यहाँको जवाफ दिनुहोस्। ठिक हो, होइन सरले आफ्नो ठाउँबाट राख्नु हो, त्यसलाई म सम्मान गर्छु। के छ भन्दा हामी हिजो जुन बेलामा जनता चाहिँ एउटा दास थिए, रहिते थिए, कुनै पनि जनताको अधिकार थिएन, हक थिएन, त्यो बेलामा हामीले जनताको अधिकार स्थापित गर्नुको लागि हामीले चाहिँ अब म आफैले 3टा राजाको शासनकालमा भोगेँ, 3टै राजाको शासनमा म जेल गएको छु होइन। अनि संविधान पनि हामीले कतिवटा भोग्यौँ र 47को सालकै संविधानमा 19 सालको संविधानमा नि के थियो भने संविधानका चाहिँ के अरे प्रस्तावनामा लेखिएका अपरिवर्तनीय धारा बुँदाहरू भन्ने थियो होइन। 47 सालको संविधानमा नि अब संवैधानिक राजतन्त्र अनि हिन्दू राज्य यी चाहिँ अकाट्य विषय हुन् भनिएको थियो होइन। अब यो संविधान भने पनि के छ भने एउटा समय सापेक्ष रूपमा एउटा होइन, उहाँले जुन कुरा उठाउनु भएको छ नि, कतै न कतै हिजोको दिनमा पञ्चायतको पृष्ठभूमि भएका व्यक्तिहरूले जुन धारणा बोकिराखेका छन् यो हिन्दू राष्ट्रको विषय र संहिताको विषयमा, त्यसकै अनुकूल अथवा निकट रहने गरेर यहाँ पनि प्रजातन्त्रको लागि लडेको व्यक्तित्वमा किन त्यही प्रकारको दृष्टिकोण भन्ने कुरा मैले यहाँ ठिक छ। बाबुले राखेको क्वेसन ठिक छ प्रश्न। अब ती राजनीतिक पार्टीको बारेमा म बढी टिप्पणी गर्दिनँ। म यति भन्छु कि उहाँहरूमा चाहिँ तपाईँको जुन एउटा राजतन्त्रको कुरा गर्नुभएको छ, संहिताको खारिजको कुराहरूमा उहाँसँग चाहिँ त्यो दृढ सङ्कल्प छैन, नारा छ, त्यो सङ्कल्प र साथ छैन। उहाँले कति दिन चाहिँ के अरे राजतन्त्रको लागि जेल जानुभयो, कति दिन लाठी खानुभयो, कुन दिन भोगभोगे बस्नुभयो, राजतन्त्रको लागि केही छ कुर्बानी? नारा दिएर हुन्छ? हामी लोकतन्त्रलाई गोली खाएर आएको, रातिको 12 बजे पुलिसले बन्दुकको नाल यहाँ तेरोसँग लो हाल, म मर्नको लागि आएको हुँ हान। हामी अहिले पनि लोकतन्त्र गयो भने कसैले हामीलाई इसारा गर्नु पर्दैन कि जा आन्दोलनमा, हामी आफै जान्छौँ। हाम्रो यो ब्लडमा हाम्रो उसमै एउटा होइन लोकतन्त्रको लागि जनताको हक अधिकारको लागि हामी एउटा समर्पित भएर लागेको। अनि हिजोको दिनमा जनताको अधिकार नहुँदा हामी त्यसमा लाग्यौँ। अहिले तपाईँहरूले भन्नुभयो संविधानमा लेखिएको छ होइन, अहिले पनि चाहिँ तपाईँको संविधानमा लेखिए पनि यो विषयमा एकछिनपछि म तपाईँसँग गर्छु। खेमराजी, अहिले जसरी आइराखेको छ वैकल्पिक राजनीतिको जुन धारणाको विषयमा अबको वैकल्पिक राजनीति हुनुपर्छ चाहिँ कस्तो त? किनकि यो विषयमा हिन्दू राज्यको अथवा संघीयताकै यिनै विषयमा यिनैको विरोध गरेर फेरि वैकल्पिक राजनीति अथवा विकल्प भनेर जे कुरा उल्लेख गरिराखेको छ त्यो हुन्छ कि फरक कोणबाट अगाडि यो मूल कुरो के हो भन्नु होला भने नि, जस्तो उहाँले भन्नुभयो हिजो चाहिँ वास्तवमा हो पनि हिजो के भयो भने यो प्रजातन्त्र आइसकेपछि 47 सालपछि चाहिँ अब शक्तिको चाहिँ विकेन्द्रीकरण गर्ने भन्ने चाहिँ प्रयासहरू भए होइन। शक्ति विकेन्द्रीकरण गर्ने भन्ने प्रयासहरूमा गाउँपालिकाहरूलाई नगरपालिकालाई केही अधिकार दिने भन्ने कुराहरू भए, तर त्यो के भयो भनेदेखिलाई चाहिँ त्यसको सही रूपमा चाहिँ कार्यान्वयन हुनै सकेन। ती अधिकारहरू, त्यो प्रत्यायोजन गरेका अधिकारहरू तुरुन्त चाहिँ त्यसलाई चाहिँ फिर्ता गर्न सकिन्छ। यतिसम्म कि एउटा चाहिँ नगरपालिकामा अथवा जिल्ला विकास समितिमा त्यो तत्कालीन चाहिँ पिएनहरू अथवा कार्यालय सहयोगीहरू चाहिँ नियुक्ति गर्नु पर्दाखेरि पनि यहाँ मन्त्रीहरूको सचिवहरूको चाहिँ हस्ते भएका कुराहरू हामीले चाहिँ बिर्स्या छैनौँ है। एउटा डोल्पामा चाहिँ सरकारले एउटा चाहिँ भेडी फर्म अथवा चाहिँ फर्म खोलेको छ भने त्यहाँ एउटा हेरालु नियुक्ति गर्नु पर्यो भने त्यो चाहिँ त्यहाँबाट टिप्पणी उठ्दै त्यहाँबाट हुँदै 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 जाँदाखेरि वर्ष दिन हुँदासम्म पनि एउटा हेरालुको चाहिँ दरबन्दी चाहिँ सिर्जना गर्न नसक्ने अवस्था थियो है कि। यो चाहिँ केन्द्रीकृत शासन व्यवस्थाका कारणहरूले गर्दाखेरि जनताहरूले धेरै दुःख पाएको स्थिति चाहिँ हो। अहिले पनि साँच्चै भन्यो भनेदेखिलाई चाहिँ 50% भन्दा बढी चाहिँ जुन जनताहरूले दुःख पाउँथे त्यो कुराहरू अहिले चाहिँ यो चाहिँ संहिता लागू भइसकेपछि स्थानीय चाहिँ जुन हैन सरकारहरू छन् उनीहरूले जनताहरूलाई घर घरमै सुविधा दिएको अवस्था हो। खालि के भन्दाखेरि अलिकति चाहिँ जनप्रतिनिधिहरूले अनियमितता गरे, बढी चाहिँ फुर्तीफार्ती देखाए, राजस्वको बढी चाहिँ त्यहाँ चाहिँ दुरुपयोग भयो भन्ने कुराले असन्तुष्टि छ। तर उनीहरूलाई जनतालाई
होइन अहिलेका चाहिँ भनौँ न जनप्रतिनिधिहरूले चाहिँ दिएको पुर्याएको विकास निर्माणदेखि लिएर अरू प्रशासनिक सुविधा पुर्याएकोमा चाहिँ कहीँ गुनासो छैन। तर म ट्रान्सपेरेन्सीको चाहिँ अध्यक्षको हैसियतले यी सबै अध्ययन गरिरहेको छु हगि मान्छेहरू चाहिँ सबै ऊ छन्। तर अब यहाँ अहिले खालि के छ भनेर प्रदेशको भूमिकालाई प्रदेशलाई वास्तवमा यो होइन, यसलाई चाहिँ निकम्मा बनाउने प्रयास गरियो। यसलाई चाहिँ मैले यो भन्दाखेरि कहीँ हिचकिचाउनु पर्ने आवश्यकता छैन। वास्तवमा सङ्घीयतालाई आत्मसात नगरेको सरकार प्रमुख भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रदेश सरकारहरू अलिकति निकम्मा जस्ता देखिएको चाहिँ अवस्था हो। तपाईँले कसरी परिकल्पना गर्नुहुन्छ यो चाहिँ प्रदेश सरकारहरू फ्याँकेर अथवा बिचको एउटा लेयर फ्याँकेर एउटा गाउँपालिकाको व्यक्तिले सोझै केन्द्रसित सम्पर्क राखेर योजना गर्ने अथवा अरू कुनै चाहिँ प्रशासनिक चाहिँ आदेश निर्देश लिएर काम गर्ने भन्ने कुरो तपाईँले चाहिँ परिकल्पना गर्न सक्नुहुन्छ? जबकि संविधानले चाहिँ यो खालका राष्ट्रिय महत्त्वका कुरा केन्द्रले गर्ने होइन, प्रदेश स्तरका महत्त्वका मझौला खालका भनौँ न सबै कामहरू चाहिँ प्रदेशले गर्ने र चाहिँ तल्लो अब स्तरका चाहिँ कामहरू भनौँ न निर्माणदेखि लिएर त्यो चाहिँ गाउँपालिका नगरपालिकाले गर्ने भन्ने चाहिँ छ भने त्यसो भने त्यो बिचको ग्याप भयो भने त कसले गर्ने? फेरि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय नीति गरेर पठाउने र त्यसले सम्पूर्ण गर्छ त्यो चाहिँ। हस्, आजको लागि कार्यक्रमलाई निर्धारित सकिया कारणले गर्दाखेरि दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र यो संवादको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।